स्पेसिफिक कुनै एउटा राजनीतिक दलहरूसँग मात्र एकता गर्ने वा नगर्ने भन्ने विषयमा हामी केन्द्रित रहेका छैनौँ। हामी के भन्छौँ भन्दा हामीले उठाएका नयाँ शक्ति पार्टीले उठाएका मुद्दाहरूमा आधारित भएर जो जोसँग विचार मिल्न सक्दछ अर्थात् जो जोसँग मिलेर एउटा अभियान बनाउन सकिन्छ त्यो त्यो सबैसँग चाहिँ हामी ध्रुवीकृत भएर चाहिँ अभियान सञ्चालन गर्ने कुरामा हामी हाम्रो नयाँ शक्ति पार्टी जहिले पनि ओपन छ, खुल्ला छ। त्यसो भन्दाखेरि एउटा पार्टीसँग गर्ने अर्को पार्टीसँग नगर्ने अथवा एउटा पार्टी चाहिँ हाम्रो मित्र अर्को दुश्मन भन्ने हुन्न। त्यसकारण हामीले के बुझ्नुपर्छ भन्दा नयाँ शक्तिसँग नयाँ शक्तिले उठाएका विचारहरूसँग सहमत हुने सबैसँग मिल्ने। हामीले नेपालमा वैकल्पिक राजनीतिको औचित्य छ, त्यो आवश्यक छ र हामी वैकल्पिक राजनीतिक शक्ति बनाउन सक्छौँ र त्यो वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्नको लागि हामीले विचारको पक्षमा राजनीतिको पक्षमा सङ्गठन त्यसको संरचना नेता कार्यकर्ताहरूको उचित व्यवस्थापनका कुराहरू आचरण र विधिका विषयहरूमा अझै थप परिष्कृत बनाएर लैजाने अझै यसलाई थप व्यवस्थित बनाएर लैजाने र राष्ट्रिय राजनीतिमा एउटा प्रभावकारी भूमिका निर्वाह गर्ने भन्ने ढङ्गले यसलाई अझ कसरी प्रभावकारी बनाउन सकिन्छ, अझै कसरी राम्रो बनाउन सकिन्छ, जनताको बिचमा हामी कसरी जान सक्छौँ, वैकल्पिक राजनीतिका विषयवस्तुहरू लिएर समृद्धि सुशासन र राष्ट्रिय एकता अहिलेको अपरिहार्य आवश्यकता हो र नयाँ शक्ति पार्टी त्यही विषयमा केन्द्रित छ र यो वैकल्पिक राजनीति हो भन्ने कुरा जनतामा लिएर जानलाई अझ हामीले हाम्रो विचार राजनीति यावत कुराहरूलाई अझै थप विकसित तुल्याउने दिशामै हामी छलफल गरिरहेका छौँ।